नमस्कार समस्त दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा स्वागत छ र तपाईं समक्ष सधैँ झै आज पनि केही जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। दार्जिलिङ पहाडमा पनि वर्तमान कोरोना भाइरसको बढ्दो संक्रमण बीच हालसम्म सुरक्षित रहे तापनि महामारीबाट सतर्कता अपनाउँदै सोनादा क्षेत्रीय एकत्रित समाजले दिनदिनै आफ्नो जनकार्य गति ल्याउँदै आइरहेको छ। सोनादा क्षेत्रमा यस संक्रमणको असर नपरोस् भन्ने सोच राखेर सेनिटाइजिङ कार्यहरू पनि गरिरहेको छ। सो त्यही सन्दर्भमा सोनादा क्षेत्रीय एकत्रित समाजको सहयोगमा मिलन सङ्घ राजाहट्टा समाजको तत्त्वावधानमा आज 8 माइल बजार र राजाहट्टा बस्तीमा सेनिटाइज गरियो। आजको यस कार्यक्रममा सोनादा क्षेत्रीय एकत्रित समाजको अध्यक्ष दावाङला भोटिया, प्रचार प्रसार सचिव अजय राई, मिलन सङ्घका सभापति फुर्बा तामाङ, सचिव सन्तोष बीके, गोजमम दुई, राजाहट्टा शाखा सभापति शान्ति राई, युवा मोर्चाका अरुण छेत्री, नारी मोर्चा सभानेत्री रनिता थापा लगायत राजाहट्टाका आइसिडिएस कर्मी शान्ति राई र अन्य उपस्थित थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै सोनादा क्षेत्रीय एकत्रित समाजका सभापति दावाङला भोटियाले भन्नुभयो, हामी सोनादा क्षेत्रका समाजहरू नै एकमुष्ट भएर यस संक्रमणबाट आफू अनि अरूलाई बचाउन लागि पर्नुपर्छ। नमस्कार, विशेष गरी हाम्रो सोनादा
30 वटा संस्था मिलेर सुनौता क्षेत्रीय एकीकृत समाज बन्ने यो कयवटा निर्माण भएको छ र म सुनौता क्षेत्रीय एकीकृत समाजका सभापतिको हैसियतले आज हामीले सुनौतामा सुनौता क्षेत्रले लिएर हामीले हिजोसम्म तेस्रोपल्ट हामीले सेनिटाइज गरेका थियौँ र आज यो हाम्रो 8 मेन टुरिस्ट क्षेत्र भएको कारण यो र पर्यटन क्षेत्र भएको कारणले यहाँ पनि छुट्नु गएको हुनाले यहाँको हाम्रो राजाहाट मिलन समाज पनि हाम्रो सुनौता क्षेत्र एकीकृतसँग संलग्न भएको हुनाले आज हामीले 14 पल्ट 8 मेन राजाहाटदेखि लिएर सम्पूर्ण सडकदेखि गाउँसम्म हामीले सेनिटाइज गर्ने गरी 14 पल्टको कार्यक्रम गर्दैछौँ र त्यसमा हामीले पूर्ण रूपले सरकारी नियम पालन गरेर सोसियल डिस्टेन्स गरेरै हामीले गर्दैछौँ र हाम्रो नारा छ अहिले वर्तमान यो कोभिड-19 लिएर हामीले वर्तमान हामीले आफू बाँचौँ र अरूले बचाउँ भन्ने नारा लिएर हामी गर्दैछौँ र हाम्रो यो 30 वटा समाजले अब भविष्यमा सुनौतामा जति पनि बेकारीहरू बाहिरबाट आएको छ उहाँलाई पनि बाहिर नपठाउने र योजनाहरू गर्दैछौँ र आगामी 2 तारिक आइतबारको दिन फेरि हामीले एउटा वृक्षारोपणी गोरोबारीदेखि जोर खोलासम्म एउटा वृक्षारोपणीको कार्यक्रम गर्दैछौँ र विशेष गरी अहिले हाम्रो यहाँ काम नभएको कारण कुनै पनि नेता र सरकारको नजरमा नभएको कारण हाम्रो बेकारी युवा युवतीहरू पूर्ण रूपले बाहिर देश र प्रदेशमा गइरहेको छ र उहाँहरूले पनि नजरमा राख्दै हामी यहाँनिर हाम्रो एउटा भविष्य कार्यक्रममा हामी उहाँहरूलाई पनि एउटा रोजगारमूलक काम कार्य गर्नुको लागि भविष्यमा हामीले सोचिरहेको छौँ र तपाईँहरूले बितिँदैछ विगतमा हाम्रो दुबईमा एउटा भाइ बित्यो किनभने फ्यामिलीसँग परिवारसँग भेट्ने चाहना हुँदै हुँदै पनि लकडाउनमा फसेर त्यसै गरी हिजो अस्ति हाम्रो बेङ्गलोरमा एउटा सोबिन तामाङको मृत्यु भयो उहाँ पनि आफ्नो परिवार समक्ष आफ्नो गाउँ घरमा आउनु चाहँदा चाहँदै पनि बेकारीको कारण बेङ्गलोर जानुभएको थियो र लकडाउनमा थुनेर त्यसरी बित्यो र यो जम्मै जम्मै कुराले नजरमा राखेर आगामी दिनमा हामी अब आएको बेकारीलाई चाहिँ बाहिर नपठाउने हिसाबले हामी सरकारी योजना अन्तर्गत हामी धेरैवटा योजनाहरू गर्दैछौँ यसमा सम्पूर्ण सुनौताको युवा युवती लगायत सङ्घ संस्थाले हाम्रो सुनौता क्षेत्र एकीकृत संस्थालाई चाहिँ साथ दियोस् भन्ने हामी अनुरोध गर्दछौँ। धन्यवाद।